नमस्ते दर्शकबिन, यस च्यानलमा हजुरहरूलाई स्वागत छ। दर्शकबिन, भोलिबाट अर्को मेन्चियम हाइड्रो पावर लिमिटेडले सर्वसाधारणलाई आइपिओ निष्कासन गर्दैछ। यसको बारेमा हामी विस्तृत जानकारी दिने नै छौँ हजुरहरूलाई। हजुरहरूले अन्तिमसम्म भिडियो हेरेर सहयोग गरिदिनु होला, साथ दिनुहोला। यस भिडियोमा लाइक सब्सक्राइब गर्नुहोला र सेयर पनि गर्नुहोला, ताकि अन्य भिडियोहरू हजुरहरूलाई छिटै प्रदान होस्। हामी चाहिँ आइपिओ अपडेटको नेपालको बारेमा आइपिओको बारेमा जानकारी दिनेछौँ। कम्पनीको नाम रहेको छ मेन्चियम हाइड्रो लिमिटेड, हाइड्रो पावर लिमिटेड। यसको ओपनिङ डेट चाहिँ 2080 साल 1 वैशाख 4 गतेदेखि हजुरहरूले अप्लाई गर्न सक्नुहुनेछ, र यसको क्लोजिङ डेट चाहिँ 2080 वैशाख 7 गतेसम्म रहेको छ। यसको बिक्री प्रबन्धक रहेको छ एनआइसी एसिया क्यापिटल। यसको टोटल नम्बर अफ सेयर चाहिँ सर्वसाधारणलाई 934,915 कित्ता रहेको छ, र यसको पावर भ्यालु 100 रुपियाँ नै छ। हजुरहरूले 1,000 रुपियाँमा आइपिओ भर्न सक्नुहुनेछ। हजुरहरूले 10 कित्तादेखि 10,000 कित्तासम्म भर्न सक्नुहुन्छ कम्पनी अनुसार, तर मेरो सजेसन चाहिँ हजुरहरूले 10 कित्ता मात्र भर्नुभयो भने ठिक हुन्छ। र यस कम्पनीलाई बी रेटिङ दिएको छ, त्यो भनेको न्यूनतम रिस्क चाहिँ एकदमै न्यूनतम रहेको छ। हजुरहरूले यसमा आइपिओ भर्न भोलिदेखि सक्नुहुनेछ। हस् त, थ्याङ्क यू।